यता प्रेजेन्टेसनबाट अलिअलि कुरा आयो, अलिकति मैले भने अलिकति नानीहरूले भन्नुभयो। मूल कुरा हामीले खोजेको के हो त भन्दा, अहिले एउटा एक्जाम्पल दिउँ न, स्वास्थ्य मन्त्रालय तपाईँहरू एक दिन सूचना जारी गर्नुहुन्छ कोभिडमा शुल्क लाग्छ, अर्को दिन कोभिडमा शुल्क लाग्दैन, अर्को दिन गर्नुहुन्छ असहायलाई लाग्छ लाग्दैन, अरू सबैलाई लाग्छ, त्यो तपाईँहरूको हुकुमी शासन जस्तो भएन। कुन चाहिँ कुरा ठिक? मन्त्रालयले त एउटा कुरा बोल्नु पऱ्यो, सरकारले त एउटा कुरा बोल्नु पऱ्यो, ट्वाक्क ट्वाक्क लाग्छ भने लाग्छ भन्नु पऱ्यो, लाग्दैन भने लाग्दैन भन्यो, कुन कानुनले भन्यो त्यो कानुन पनि देखाउनु पऱ्यो। यस्तो कुराले जनमानसमा पनि भ्रम हुने र अप्ठ्यारो हुने, र खास गरी मैले बोल्ने गरेको कुरा के छ भने, सरजी, भ्रष्टाचारको मूल कडी नै प्रत्यायोजित विधायन हो। भ्रष्टाचार गर्न मन लाग्ने पदाधिकारीले प्रत्यायोजित विधान आफू खुसी बनाएर अनि भ्रष्टाचार गर्छ। त्यस कारणले अघि पनि प्रश्न उठ्यो, प्रत्यायोजित विधान कुन कानुनले बनायो, कुन अधिकार प्रयोग गरे, अधिकार प्रयोग सही तरिकाले गरेका छ कि छैन भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु पऱ्यो। अब हेर्नुहोस् कति कयौँ कुरा कस्तो आउँछ, चिकित्सित बिरामी भएपछि मात्रै अस्पताल आउनु, मात्रै हराइमा बस्नु भने एक दिन, अर्को दिन अस्पताल आउनु, तपाईँलाई सिम्टम देखेको तुरन्त अस्पताल आउनु भने त्यो त्यो प्रवक्ताले के आधार बोले, प्रवक्ता भएपछि नि बोल्नु पाइन्छ भन्ने प्रश्न उठ्ने हो। त्यस कारणले ड्यू प्रोसेस अफ ल भन्छ नि, रुल अफ ल अनुसार काम गर्नु पऱ्यो भन्ने कुरा हामीले यहाँ प्रत्यायोजित विधान हेरेर इन डिटेल गर्दा चाहिँ पछि चाहिँ फेरि चाहिँ बसेर छलफल गरेर गरौँला। मन्त्रीज्यूलाई हामीले पत्र पठाएको छौँ यही कोभिडको बारेमा, सायद आयो जवाब, यो पनि राम्रो कुरो त भएन, सात दिनभित्र पठाउनु भने छ। अहिले कति मेरो अन्दाजमा ठ्याक्कै त म भनेर 15 दिनभन्दा बढ्दा 20 दिनभन्दा बढ्दा भइसक्यो, हामीले भन्नुपर्ने त फेरि प्रधानमन्त्री र मन्त्रीलाई नै हो, तपाईँको चाहिँ नि काम भएन भनेर हामी मन्त्री खोज्नु भने सक्दैनौँ क्या अरे। त्यस कारणले यो मन्त्री खोज्नुपर्छ भनेर लेखिदिए सक्छ, मानेन संसदको चाहिँ निर्देशन मानेन भन्न चाहिँ सक्छ, त्यति पनि भन्ने कि नभन्ने, यो साह्रै अप्ठ्यारो छ। त्यसो भए कुराले जनस्वास्थ्य जस्तो संवेदनशील कुरामा, जनताको स्वास्थ्य सम्बन्धी संवेदनशील कुरामा प्रत्यायोजित विधायन बनाउँदाखेरि अप्नाउनु पर्ने सिस्टम चाहिँ मैले दुईवटा कुरा भन्छु आज तपाईँहरू सबैलाई। यहाँ एउटा राष्ट्रिय सभा नियमावली छ, त्यो लैजानु होला, यहाँ वेबसाइटमा पनि होला त्यो। दोस्रो चाहिँ के छ भनेदेखि, हामीले एउटा कार्यविधि निर्देशिका पनि यसलाई प्रसार गर्ने भनेर अवधारणा पत्र पनि बनाएको छौँ समितिले दुईवटामा। अर्को एउटा सानो बुलेटिन पनि निस्किएको छ, त्यो चाहिँ सबैलाई दिन सकिने परिस्थिति छ कि मलाई थाहा भएन, त्यो चाहिँ एउटा सानो बुलेटिन पनि निकाल्यो। यसको अर्थ के हो भने, कम्तीमा विधेयक बनाउँदा कानुन महाशाखाले विधेयक बनाउँछ, मसौदा गर्छ, सकेसम्म प्रत्यायोजित विधायक लेख्नै पर्ने, नभई नहुने लेख्नु, दफै पछि उपदफै पछि तोकियो भन्ने हुँदैछ। कसरी लेख्नुहुन्छ भने, अस्पताल अस्पताल दर्ता गर्नका निम्ति निम्न कागजातहरू चाहिन्छ भनेर निर्देशिका बनाउनु हो, अनि के क ख ग ध भनेर व्यवस्थामा लेख्नु हो, अनि तर लास्टमा एउटा कुरा लेखिदिनुहुन्छ, अन्य आवश्यक कागजातहरू सबै त भनिसक्नुहुन्छ कि यो चाहिन्छ भनेर। अब अन्य आवश्यक कागजात भने के, तपाईँलाई मन लागे अरू अन्य आवश्यक कागजात चाहिएन, तपाईँलाई मन लागेन अन्य आवश्यक कागजात, एकचोटि 3 नम्बर प्रदेशको मात्रै पुगेन, 4 नम्बर प्रदेशको ल्याउनुहोस् न सिफारिस भनिदिनु पाउँछु, त्यो ल्याउनुलाई झन्झट हुने हो, अनि त्यहाँ अनुचित प्रभाव पर्ने। यस्तो प्रकारका हामीले बनाउन थाल्यौँ, यो अहिले तपाईँहरू गर्नुभएको छ भने होइन, हामीले चाहिँ 30-40 वर्षदेखि हेर्दै आएर देख्यौँ, पहिला भन्दा पनि अलिक बिग्रिँदै गयो अझ। पहिलाको ऐन सदिव्यवहारलाई थाहा हुन्छ, महानिर्देशक गर्दा थाहा हुन्छ, पुरानो पुरानो ऐन पल्टाएर हेर्नुहोस् त, देखाए बमोजिमको नियमावली बनाउनु पाइँदैछ भनेर लेखाएको हुन्छ। अब अहिले चाहिँ के लेख्नु, त्यो देखाए अहिले लेखिरहनु, सम्झिनु पऱ्यो, बुद्धि पुर्याउनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्योभन्दा साथै आवश्यक नियम बनाउँदैछ भनेर लेखाइदिनु भनेर जानु, यो प्रकारले हामी गयौँ। त्यस कारणले यहाँ त हाम्रो आग्रह छ, समिति तर्फबाट आग्रह छ, अनुरोध छ, हामी सबै मिलेर रुल अफ ल कानुनी शासनको
प्रक्रियामा जाउँ।